पार्टीले अब कृषि क्रान्ति गर्यो गरेन, तर हाम्रो परिवारमा चाहिँ एक खालको कृषि क्रान्ति सफल भएको छ भन्ने महसुस मलाई भएको छ। अब 1-2 वर्ष चाहिँ विदेशमा गएर हामी जस्तो चाहिँ कष्ट गर्न पनि तयार हुने, सहरमा गएर हामी जति दुःख गर्न पनि तयार हुने, तर त्यति दुःख गाउँमा गऱ्यो भने तपाईँको चाहिँ नि अब आफ्नो लाइफस्टाइलमै चेन्ज आउँछ जस्तो मैले चाहिँ त्यो महसुस गरेको छु। अहिले मेरै चाहिँ अब व्यवसाय हेर्दाखेरि हामीले सुरु गर्दाखेरि 1-2टा फर्म थिए त्यतिखेर। अब हाम्रो सुरुवाती थियो यो ठाउँमा र अनि अब हामीले पालिकाले बाँडे अनुसारको अब एउटा समावेशितामा आयो, त्यो अनुसारको चाहिँ हामीले सामान्य अनुदान पायौँ। अहिले पनि पार्टीको चाहिँ नि अब एउटा जिम्मेवारीमा छु, पालिकाको चाहिँ जिम्मेवारीमा छु। त्यो हुँदाखेरि अब व्यवसाय पनि गर्ने र एउटा परिवर्तनको राजनीतिमा सहभागी हुँदै होइन अब कति सकिन्छ आफ्नो योगदान त्यता पनि अब भोलन्टियर चाहिँ गर्दै जाने भन्ने विचारले चाहिँ अब हामी यो व्यवसायमा लागेका छौँ। कृषि प्रधान देश, कृषिमा अब विशेष चाहिँ फोकस गर्नुपर्छ, विभिन्न अभियानहरू सञ्चालन गर्नुपर्छ भनेर निर्णय पनि गरेको देखिन्छ। तर मैले यहाँसम्म 3 वर्षको अनुभवमा चाहिँ वास्तविक किसानमा कति पुग्यो भनेर थोरै चाहिँ अब मेरो चाहिँ अब क्षमताले भ्याएसम्म अनुसन्धानहरू गर्दाखेरि बुझ्दाखेरि चाहिँ वास्तविक किसानहरूमा अलिक कम पुगेको, पुग्दै नपुगेको त नभनौँ, अब अधिकांश चाहिँ अब झोलाका फर्महरू डकुमेन्ट जसले मिलाएर जान्छ, अब होला त्यहाँनिर केही अब लेनदेनका विषय पनि हुन्छन् कि अब कसरी हुन्छ, अब जसको वास्तविक अब फिल्डमा भएको देखिँदैन र अब जसको फिल्डमा वास्तविक भएको छ उसले अब त्यति नपाउने र अब डकुमेन्ट मिलाएर पहुँच पुऱ्याएर लिनेहरूको चाहिँ अलिक बाहुल्यता भएको मैले देख्छु। त्यस्तो नहुनु पर्थ्यो मेरो विचारमा। अहिले मेरो 75 वर्षको मम्मी हुनुहुन्छ, जहाँसम्म लाग्छ छोराले यो बाटो रोजेको थिएन भने म पनि सहरतिरै कुनै अब कुना कन्दरामा कुनै दुःख गरिराखेका हुन्थेँ होला। अब आमालाई वहाँ लगेर राख्ने अवस्था पनि हुन्न थियो होला। आमा यहीँनेरि हुनुहुन्छ, म यहीँ जोड्ने, छोराले आएर चाहिँ यहाँ व्यवसाय गर्यो र अब सबैको चाहिँ एउटा खुसियाली, पारिवारिक खुसियाली, सामाजिक उदाहरणीयता सबै चिज हेर्दाखेरि अब लाग्छ हाम्रा समाजका युवाहरू विदेशी अथवा चाहिँ सहरमा गएर चाहिँ नि अब नोकरी गर्ने भन्दा पनि गाउँमै आएर चाहिँ नि एउटा आफ्नो उद्यम, आफ्नो व्यवसाय गरे भनेदेखि त्यो बडै चाहिँ आफ्नो भन्न पाइन्छ र त्यसमा गर्व गर्न पनि लायक हुन्छ। दर्शकवृन्द, यति बेला हामी दोरम्बा गाउँपालिका वडा नम्बर 6 धोबीडाँडा स्थित सञ्जीवनी कृषि फार्मको अगाडि उभिरहेका छौँ। सञ्जीवनी कृषि फार्मका प्रोप्राइटर सञ्जीव ढुङ्गेलको बुवा नवीन ढुङ्गेल, उहाँलाई खडानन्द ढुङ्गेल पनि भनिन्छ। अनि उहाँ यो कृषि फार्मको सुरुवातकर्ता खडानन्द ढुङ्गेलसँग यो सञ्जीवनी कृषि फार्मको बारेमा हामी केही कुराकानी गर्न गइरहेका छौँ। यो फार्म कसरी सुरुवात भयो, उहाँ विगतमा माओवादी जनयुद्धमा संलग्न एउटा सक्रिय अभियन्ता, माओवादी आन्दोलनको सक्रिय कार्यकर्ता, 10 वर्ष जनयुद्धमा उहाँलाई एउटा नेपालको परिवर्तनको निम्ति सबैभन्दा ठुलो घटना मानिएको बेथान फौजी कारबाहीको मुद्दा समेत लाग्यो। उहाँले कैयौँ वर्ष रामेछापमा, मन्थलीमा तारिख बेहोर्नुभयो, तारिख बुझ्नुभयो। प्रहरी प्रशासनबाट एसएलसी दिँदै उहाँलाई प्रहरीले परीक्षा हलबाट गिरफ्तार गर्यो। त्यो क्रमदेखि आजसम्म आउँदाखेरि उहाँले निरन्तर आफ्नो अभियान सञ्चालन गर्दै आउनुभएको छ। परिवर्तनको लागि कृषि क्रान्ति पनि गर्नुपर्छ भनेर आन्दोलनमा होमिनुभएका ढुङ्गेल यति बेला आफै कृषि कर्ममा लाग्नु भएको छ। बाख्रा पालन, कुखुरा पालन, माछा पालन लगायत कृषि कर्ममा, उत्पादनमूलक कृषि कर्ममा लाग्नु भएको छ। यो अवस्थासम्म आउँदाखेरि के कस्ता कठिनाइ बेहोर्नु पर्यो, व्यवसायमा के कस्ता लाभहानि भइरहेका छ, सरकारले के गरिरहेको छ, स्थानीय सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, त्यो उहाँहरूको आँखा यो फर्ममा परेको छ कि छैन, उहाँले राज्यबाट के कस्तो सहयोग प्राप्त गर्नुभएको छ कि छैन, के गर्दै हुन्थ्यो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। अहिले तपाईँ कृषि फार्म गर्दै हुनुहुन्छ, बाख्रा पालन गर्दै हुनुहुन्छ, यहाँको वास्तविक चित्र के छ बताइदिनुहोस् न। हामी आमूल परिवर्तन
का निम्ति, कृषि क्रान्तिका निम्ति, कृषिमा आमूल परिवर्तन हुनुपर्छ भनेर हिजो पार्टीले पनि त्यही खालको स्कुलिङ गर्थ्यो र हामी पनि त्यही आधारमा हो साँच्चीकै परिवर्तन हुँदाखेरि आममा परिवर्तन हुन्छ, कृषिमा एक खालको क्रान्ति आउँछ, हाम्रो कृषि प्रधान देश भनेर अब हामीले पनि त्यही बुझ्यौँ र हुँदै जाँदा पार्टी शान्ति प्रक्रियामा आयो र अब हामी निरन्तर क्रान्तिमा लागियो, पार्टी जिम्मेवारीहरू सम्हाल्दै आइयो र अब आर्थिक रूपमा त फेरि अब एक ढङ्गले चाहिँ अब हाम्रा सब परिवार पार्टीमा लागेको कारणले अलिक पछि परियो भन्ने महसुस पनि भयो। त्यो हुँदै गर्दा केही समय म आफै पनि काठमाडौँमा व्यापार व्यवसायमा लागेँ, तर होइन त्यसो होइन, अब गाउँको उत्पादन गाउँमै चाहिँ अब केही उत्पादन गरेर देखाउनुपर्छ भनेर 72 साल पश्चात गाउँमा आइयो। गाउँमा आइसकेपछि फेरि अब मेरो छोरा सञ्जीव ढुङ्गेलले पनि होइन बाबा गाउँमै केही गर्नुपर्छ, अब हामी जस्तो युवा विदेशी हामी जस्तो युवा चाहिँ सामान्य जागिर अथवा अर्काको नोकरीमा अल्झिने भन्दा आफ्नै व्यवसाय गर्नुपर्छ भनेर उसले पनि यही बाटो अँगालेको हुँदा हामी अन्तत बाख्रा पालन अथवा चाहिँ अब बाख्रा पालन कृषि फर्म सञ्चालन गर्ने भन्ने टुङ्गोमा पुग्यौँ। त्यही अनुरूप हामीले चाहिँ आजभन्दा 3 वर्ष अगाडिबाट सुरु गऱ्यौँ। अहिले यहाँसम्म आउँदाखेरि 100 भन्दा माथि बाख्रा छन्, साना ठुला गरेर त्यही ढङ्गले कुखुरा छन्, माछा छ। पार्टीले अब कृषि क्रान्ति गर्यो गरेन, तर हाम्रो परिवारमा चाहिँ एक खालको कृषि क्रान्ति सफल भएको छ भन्ने महसुस मलाई भएको छ। तपाईँ परिवर्तनको निम्ति अगाडि बढ्नुभएको आर्थिक स्तर नउठेसम्म परिवर्तन सम्भव रहेछ कि रहन्छ कि, र आजसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ कतिको परिवर्तन गर्न सकिएछ, हाम्रो योगदानको मूल्याङ्कन भएन कसरी हेर्नुहुन्छ? हिजो सशस्त्र क्रान्तिद्वारै देशमा आमूल परिवर्तन हुन्छ भन्ने एउटा बुझाइ थियो, त्यो सम्भव भएन। सम्भव नभइसकेपछि मैले अरू नेतृत्वहरूमा पनि हेरेँ, जस्तो कि लोकेन्द्र बिष्ट हैन, उहाँले चाहिँ अहिले ड्र्यागन फ्रुट गरिराखेको। मैले सोचेको चाहिँ व्यवसाय पनि गर्ने र पार्टी आन्दोलनमा राजनीतिक परिवर्तनमा पनि अब सहभागी हुँदै जाने, कि अब व्यावसायिक पनि बन्ने र राजनीतिलाई अब आर्थिक पाटो चाहिँ अब आर्थिक क्रान्ति पनि सँगसँगै जोडेर लाने भन्ने विषयमा चाहिँ म आएको। अहिले पनि पार्टीको चाहिँ नि अब एउटा जिम्मेवारीमा छु, पालिकाको चाहिँ नि जिम्मेवारीमा छु। त्यो हुँदाखेरि अब व्यवसाय पनि गर्ने र एउटा परिवर्तनको राजनीतिमा सहभागी हुँदै होइन, अब कति सकिन्छ आफ्नो योगदान त्यता पनि अब भोलन्टियर चाहिँ गर्दै जाने भन्ने विचारले चाहिँ अब हामी यो व्यवसायमा लागेका छौँ। आम सर्वसाधारण जनताले चाहिँ तपाईँबाट के सिक्न सक्छन्? जस्तो यो व्यवसाय गर्दै गर्दाखेरि के कस्तो चुनौती हुँदो रहेछ, अब अनि लगायत अहिले त स्थानीय निकाय छ, त्यहाँबाट के कस्तो सहयोग लिन सकिने रहेछ कि त्यो एउटा राजनीतिक हुम मात्र रहेछ कि के रहेछ, यसको बारेमा चाहिँ प्रश्न गरिदिनु। जहाँसम्म लाग्छ राज्यले एउटा कृषिमा लगानी गर्ने भनेर एउटा नारा बनाउँछ, त्यो अनुसारको कार्यक्रमहरू पनि ल्याउँछ र अब चाहिँ अब कृषि प्रधान देश, कृषिमा अब विशेष चाहिँ फोकस गर्नुपर्छ, विभिन्न अभियानहरू सञ्चालन गर्नुपर्छ भनेर निर्णय पनि गरेको देखिन्छ। तर मैले यहाँसम्म 3 वर्षको अनुभवमा चाहिँ वास्तविक किसानमा कति पुग्यो भनेर थोरै चाहिँ अब मेरो चाहिँ अब क्षमताले भ्याएसम्म अनुसन्धानहरू गर्दाखेरि बुझ्दाखेरि चाहिँ वास्तविक किसानहरूमा अलिक कम पुग्दै नपुगेको त नभनौँ, अब अधिकांश चाहिँ अब झोलाका फर्महरू डकुमेन्ट जसले मिलाएर जान्छ, अब होला त्यहाँनिर केही अब लेनदेनका विषय पनि हुन्छन् कि अब कसरी हुन्छ, अब जसको वास्तविक अब फिल्डमा भएको देखिँदैन र अब जसको फिल्डमा वास्तविक भएको छ उसले अब त्यति नपाउने र अब डकुमेन्ट मिलाएर पहुँच पुऱ्याएर लिनेहरूको चाहिँ अलिक बाहुल्यता भएको मैले देख्छु। त्यस्तो नहुनु पर्थ्यो मेरो विचारमा। वास्तविक किसान जो हो, जसले गर्न खोजेको छ, उसले मेरो भाग्य भविष्य मैले चाहिँ अब एउटा उदाहरणीय काम गर्छु भनेर जो फिल्डमा खटिरहेछ त्यस्तालाई चाहिँ राज्यले अलि हेर्नुपर्छ भन्ने भनाइ चाहिँ मेरो हो। राज्यले यति प्रतिशत कृषिमा, यति प्रतिशत उद्योगमा, यति प्रतिशत चाहिँ हाइड्रोमा भनेर चाहिँ छुट्याएको छ। जस्तो स्थानीय निकायमा बसेर काम गर्दै गर्दाखेरि चाहिँ स्थानीय निकायबाट चाहिँ के कस्तो सपोर्ट पाउनुभयो तपाईँले? सहयोगै नपाएको भन्न मिल्दैन। पालिकामा अब हामीले सुरु गर्दाखेरि 1-2टा फर्म थिए त्यतिखेर, अब हाम्रो सुरुवाती थियो यो ठाउँमा
र अनि अब हामीले पालिकाले बाँडे अनुसारको अब एउटा समावेशितामा आयो, त्यो अनुसारको चाहिँ हामीले सामान्य अनुदान पायौँ। तर त्यो वर्षेनी आएको छ कार्यक्रम। मैले भन्न खोजेको, मैले जोड गर्न खोजेको विषय चाहिँ के हो त भन्दा, कार्यक्रम वर्षेनी आउँछ, तर हामीलाई चाहिँ अब एकपटक दिएको छ, फेरि अब दोहोऱ्याएर नगरौँ, नयाँ फर्महरूलाई दिनुपर्छ भन्ने हुन्छ। कतिपय त यथार्थपरक होलान्, त्यो ठिकै ठाउँमा पनि पर्या होला। कतिपय चाहिँ तपाईँको चाहिँ अब कागजात मिलाउने, दर्ता गर्ने, दर्ता गरेको फर्मले पाउनुपर्छ भन्ने, तर फिल्डमा काम नहुने हो। यस्तो फर्महरूले चाहिँ अहिले अब पाइराखेको अवस्था देखिन्छ। त्यस्तो दुरुपयोग नगरोस् स्थानीय सरकारले भन्ने चाहिँ भनाइ हो। फेरि मैलाई दिनुपर्छ भन्ने पनि होइन, वास्तविक किसानले पाओस्। मेरो भनाइ चाहिँ अब हामी जस्ता, अब जस्तो मेरो बाबुले व्यवसाय सुरु गर्यो होइन, ऊ सबै चिज त्यागेर गर्यो, उसले मेरो भविष्य यहीँ छ भनेर होइन, एउटा उदाहरणीय काम गरेर देखाउँछु भनेर उसले लाग्यो, त्यसलाई थोरै सपोर्ट भइदिए हुन्थ्यो भन्ने त एउटा अभिभावकको हुन्छ नै, तर वास्तविक किसानले चाहिँ पाओस् भन्ने मेरो जोड हो। कस्तो व्यवसाय गर्दै गर्दा हाम्रोमा चाहिँ एउटा गाई पनि पालौँ, एउटा भैँसी पनि पालौँ, 4वटा बाख्रा पनि पालौँ, 2टा कुखुरा पनि पालौँ, र एउटा व्यवसायको प्रकृति अनुसार भन्दा पनि जीवन निर्वाहको हिसाबले पाल्दा र यसरी फर्ममा पाल्दाखेरि चाहिँ के कस्तो फरक पाउनु? जीवन निर्वाहको लागि एउटा पुरानो तरिकाले पाल्ने व्यवसाय र यसमा बिल्कुल फरक छ। यो एउटा चाहिँ अब अलि व्यवस्थापन गर्न पनि सजिलो। अब एक थरीलाई व्यवस्थापन गर्ने र 5 थरीलाई व्यवस्थापन गर्नेमा आफैमा चाहिँ अब त्यहाँ समस्याहरू छन्। जस्तो अब एक थरीलाई अब बाख्राको एउटा जात भयो, उसलाई चाहिँ नि अब बिहान दिउँसो बेलुका होइन एक टाइम गर्दा भयो। त्यसमा चाहिँ अब गाई जोड्दा भैँसी जोड्दा होइन, अब हेर्दा त अब सङ्ख्यात्मक धेरै हुने, तर आम्दानीको हिसाबले चाहिँ सबैलाई व्यवस्थापन गर्न पनि गाह्रो हुने, काम गर्न पनि दुःख हुने होइन। अब घर परिवार त्यही अनुसारले चाहिँ नि अब फेरि बाहिरी स्टाफ राख्न पनि त्यस्तो पुरानो तरिकाले स्टाफ राख्न पनि नमिल्ने। यहाँ चाहिँ अलि क्वान्टिटी हिसाबले गर्दा, एउटा व्यावसायिक हिसाबले गर्दाखेरि अब गाई गर्नेले गाई नै गरोस् भन्छु मैले, गाई फार्मै गरोस्, भैँसी फार्म गर्नेले भैँसी फार्मै गरोस्, उसले डेरी उद्योगहरू अब चिजहरू सबै चिजको चाहिँ नि एउटा उ ल्याओस्, र अब बाख्रा गर्नेले बाख्रा गरोस्। फेरि यो एउटाले दुईटाले मात्रै गर्नुपर्छ भन्ने होइन, एउटा बाख्रा पकेट क्षेत्रै बनाएर लान सकियो भने त्यो चाहिँ अझ यहाँको सबैको चाहिँ नि एउटा उत्थान हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि व्यवसाय गर्दाखेरि कृषकले पनि बुझ्नु पर्यो, हिजो जसरी गरेको छु त्यसरी गर्छु, त्यही ढङ्गले चाहिँ नि मैले चाहिँ नि उ गर्छु भन्दाखेरि एक त त्यसको जीवनस्तर पनि नउठ्ने, उसलाई दुःख पनि चाहिँ चाहिने भन्दा बढी दुःख हुने, धेरै चिजको व्यवस्थापन गर्ने तर त्यसको एउटा चाहिँ रिजल्ट नआउने होइन। तर एउटै चिज गरियो र अब अलिक क्वान्टिटीमा गरियो भने त्यसले आम्दानी दिने होइन, एउटा रिजल्ट देखिने, उदाहरणीय हुने, त्यसले स्टाफ पाल्न सक्ने हिसाबले यसरी चाहिँ मैले यो चाहिँ अन्तर देखेको छु यसमा। जस्तो व्यवसाय गरिसकेपछि सुरुवातीको दिनमा त लगानीको कुरा पनि आयो। लगानी चाहिँ कसरी जुटाउनु भयो? कुनै ब्याङ्क वित्तीय संस्थाबाट केही सपोर्ट लिनुभयो कि तपाईँले आफ्नै बलबुता स्रोतबाट चाहिँ जुटाउनु भयो? अब हामीले पनि अब यति धेरै लगानी पर्छ भनेर कल्पना गरेका थिएनौँ। हामी अब थोरै क्वान्टिटीबाट सुरु गर्ने, अब 2-3 लाख अथवा 5-6 लाखसम्मबाट सुरु गर्ने, अब तीबाट आम्दानी हुन्छ र तीबाट वृद्धि हुँदै जान्छ भन्ने ढङ्गले हामीले सुरु गऱ्यौँ। अब त्यति चाहिँ मोटामोटी आफैसँग पनि भएको हिसाबले यतिबाट चाहिँ सुरु गर्ने भनेर हामीले सुरु गऱ्यौँ। गर्दै जाँदाखेरि अभावहरू चाहिँ अब दिनानुदिन बढ्दै जाने, लगानीका क्षेत्रहरू चाहिँ बढ्दै जाने हेऱ्यो। अब चाहिँ अब एउटा फर्म बनायो, घर बनाउनु पर्ने, घर बनायो कटेज बनाउनु पर्ने, त्यसलाई कम्पाउन्ड गर्नुपर्ने, अनि अब सोच्दै गयो खर्च बढ्दै जाने हिसाबले अहिले अब कुनै सङ्घ संस्था, बैङ्क, वित्तीय संस्थाबाट चाहिँ हामीले लिएका छैनौँ। पालिकाबाट अब थोरै अनुदान लिएका छौँ हामीले, र अब अरू भनेको ऋणपान गरेर अब यसलाई कसरी हुन्छ गर्ने, र अनि यहीँको आम्दानी यहीँ खर्च गरिराखेका छौँ हामीले। अब फेरि अब व्यवसायबाट आम्दानी छैन त छ, हामीले अलिक भोल्युममा लाने, यसलाई चाहिँ अब अहिले आम्दानी बाहिर ननिकाल्ने, यहाँको आम्दानी यहीँ लगानी गर्ने भनेर अहिले लगभग 35-40 लाखको हाराहारीमा हामीले लगानी पुऱ्याएका छौँ। र अब लाग्छ अब आगामी दिनबाट हाम्रो अब खर्चहरू लगभग मेन्टेन हुँदैछन्। थोरै अब हामीले यसलाई चाहिँ अब अलिक कटेज टाइपको, होमस्टे टाइपको चाहिँ एउटा चाहिँ अब बनाएर चाहिँ थोरै अब हाम्रा लोकल कुखुराहरू, हाम्रा टर्कीहरू, हाम्रा माछाहरू, हाम्रा लोकल बोकाहरू चाहिँ यहीँनिर चाहिँ अब र व्यवस्थापन गरेर पर्यटकहरू भित्राउने ढङ्गले पनि सोचेका छौँ। ठिक छ, लगानी बढ्दै जान्छ, हाम्रो प्रपर्टी बढ्दै जान्छ र अब हाम्रो दैनिकी चल्छ भनेर हामीले यहीँ
नै चाहिँ यो चित्त बुझाएको छु मैले। स्थानीय अब हाम्रो गाउँघर चाहिँ उजाडिँदै गएको अवस्था देखिन्छ धेरै जसो ठाउँमा। यो कारणले गर्दा चाहिँ आम सर्वसाधारण जनताहरू जो चाहिँ जागिर पाइएन, 2-4 पैसाको लागि समस्या छ भन्नेलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अहिले मेरो 75 वर्षको मम्मी हुनुहुन्छ। जहाँसम्म लाग्छ छोराले यो बाटो रोजेको थिएन भने म पनि सहरतिरै कुनै अब कुनाकन्दरामा कुनै दुःख गरिराखेका हुन्थेँ होला। अब आमालाई वहाँ लगेर राख्ने अवस्था पनि हुन्न थियो होला। आमा यहीँनेरि हुनुहुन्छ, म यहीँ जोड्ने, छोराले आएर चाहिँ यहाँ व्यवसाय गर्यो र अब सबैको चाहिँ एउटा खुसियाली, पारिवारिक खुसियाली, सामाजिक उदाहरणीयता सबै चिज हेर्दाखेरि अब लाग्छ हाम्रा समाजका युवाहरू विदेशी अथवा चाहिँ सहरमा गएर चाहिँ नि अब नोकरी गर्ने भन्दा पनि गाउँमै आएर चाहिँ नि एउटा आफ्नो उद्यम, आफ्नो व्यवसाय गरे भनेदेखि त्यो बडै चाहिँ आफ्नो भन्न पाइन्छ र त्यसमा गर्व गर्न पनि लायक हुन्छ। लाग्छ यो हाम्रो चाहिँ दीर्घकालीन आम्दानीको स्रोत बनाउन सक्छौँ। हामीले नोकरी गर्छौँ, आफ्नो पाखुरा छैन्जेल गर्छौँ, विदेश जान्छौँ, अब आफ्नो परिवारबाट टाढा हुन्छौँ होला, क्षणिक रूपमा केही कमाउला, फेरि आयो, रोजगारीको अभाव हुन्छ, केही कमाएर ल्यायो, त्यो पैसा कहीँ लगानी गर्यो, फेरि लगानीको अभाव हुन्छ। त्यसले गर्दाखेरि हो 1-2 वर्ष अलिक कठिनाइ हुन्छ, हामीले स्टाफ पाल्न सक्दैनौँ, हामीले व्यवस्थापनमा हामीलाई अलिक गाह्रो हुन्छ। तर अब 1-2 वर्ष चाहिँ विदेशमा गएर हामी जस्तो चाहिँ कष्ट गर्न पनि तयार हुने, सहरमा गएर हामी जति दुःख गर्न पनि तयार हुने, तर त्यति दुःख गाउँमा गऱ्यो भने तपाईँको चाहिँ नि अब आफ्नो लाइफस्टाइलमै चेन्ज आउँछ जस्तो मैले चाहिँ त्यो महसुस गरेको छु। अहिले मेरै चाहिँ अब व्यवसाय हेर्दाखेरि मैले त्यो महसुस गरेको छु। गर्न चाहिँ आफ्नो एउटा फिल्ड, एउटा क्षेत्र निश्चित तोकेर होइन। अहिले हाम्रो ट्रेन चाहिँ कस्तो छ भने आज दिनभरि कमाउने, भरे रिल्याक्स गर्ने, मस्ती गर्ने, तर अब 1 वर्षपछि कमाइ हुन्छ, 3 वर्षपछि कमाइ हुन्छ भने त्यो चाहिँ हामी अलि टाढाको विषय देखेर हामी त्योबाट चाहिँ पन्सिन खोज्छौँ। तर होइन, हामीले एउटा आफ्नो व्यवसाय गर्नलाई चाहिँ होला 5 वर्ष लाग्ला त्यहाँबाट चाहिँ आम्दानी लिनलाई होइन। अब एउटा चाहिँ अब रोपेकै फल फल्न त 3 वर्ष 4 वर्ष लाग्छ भने एउटा हामी कागती रोप्छौँ, कागती खेती गर्छौँ, त्यसको फल दिन त 3 वर्ष 4 वर्ष लाग्छ। 3 वर्ष 4 वर्ष लाग्छ भनेर हामीले रोपेनौँ भने त त्यसको त आम्दानी त लिन सक्दैनौँ। हो अहिलेको युवाहरूको चाहिँ बुझाइ भनेको अहिले दिनभरि गरेर भरे क्या चाहिन्छ भन्ने हुन्छ। त्यतातिर नलागेर हामीले एउटा दीर्घकालीन चाहिँ योजना बनाएर 10 वर्ष 20 वर्ष योजना बनाएर चाहिँ म यो गर्छु भनेर लाग्यो भने अवश्य सफल हुन्छ भन्ने लाग्छ मलाई। अहिलेको ट्रेन चाहिँ अधिकांश बाहिर जाने मात्र चलेको छ। स्थानीय निकायमा बसेर काम गर्ने भन्दा पनि अलिकति सहर केन्द्रितमा बस्ने, अलि सहज काम खोज्ने, अनि काम पाइएन भने बाहिर जाने ट्रेन छ। यसलाई ब्रेक गर्नको लागि चाहिँ के कस्तो काम गर्न सक्यो भने चाहिँ हाम्रो आर्थिक स्तरदेखि लिएर जीवनस्तर उकासिन्थ्यो? हामीले हिजो एउटा राजनीतिक स्कुलिङमै बुझेका कुरा, हामी कसैको दास हुन तयार हुने होइन। हामी चाहिँ अब मालिक हुने हो, सत्ताको मालिक हुने हो होइन, अथवा चाहिँ अब आफ्नै व्यवसायको मालिक हुने हो भन्ने चाहिँ अब एउटा बुझाइको विकास यदि गर्न सक्यौँ भनेदेखि अर्काको नोकरी गर्नुभन्दा आफ्नो व्यवसाय गर्नु, त्यसमा चाहिँ आत्मसन्तुष्टि पनि हुने र कसैको चाहिँ दासत्व स्वीकार्नु पनि नपर्ने। त्यो हिसाबले आफ्नो व्यवसाय ठिक, मेरो एक नम्बरमा यो कुरा हो। अर्को कुरो चाहिँ अब जस्तो मैले ऐन पनि भने, अब जस्तो बाहिर जाने युवा साथीहरू जस्तो चाहिँ अब सहरमा गएर अर्काको नोकरी गर्ने ती युवा साथीहरूलाई म के भन्छु भने धेर थोर अब सबैको आफ्नो लगानी हुन्छ, आफ्नो जग्गा पनि हुन्छ र अझ मैले त भन्छु टिम मिलेर गरौँ। एक्लै उसलाई अप्ठ्यारो लाग्छ, व्यवसाय गर्न ऊ अलि आत्तिन्छ भन्ने हो भने एउटा चाहिँ समूह बनौँ, समूह बनाएर चाहिँ एउटा प्लान बनौँ। अब थोरै थोरै लगानी गर्दा पनि चाहिँ त्यसमा अलिक क्वान्टिटी हुन्छ, त्यसले चाहिँ व्यवस्थापन गर्न पनि सजिलो हुन्छ। यसरी गरियो भने ढिलो चाँडो ऊ आफै मालिक हुन्छ। अहिले ऊ अर्काको नोकरी गर्न तयार छ, तर भोलि ऊ आफै मालिक हुन्छ भनेपछि आफू मालिक बन्ने कि अर्काको दासत्वमा रहने भन्ने कुरो आजका युवाहरूले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि म चाहिँ भन्छु व्यवसायमै फर्किनुपर्छ अथवा लाग्नुपर्छ, आफ्नो व्यवसाय गर्नुपर्छ भन्ने नै मेरो कुरो हो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।